सबैजनालाई प्रविशी कृष्णको नामा जयमश्री हेमसागर रसैली अफिसियल युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ आज हामी बाइबल अध्ययनमा के सिक्नेछौँ भने प्रेम चाहिँ सिद्धान्तको बन्धन हो प्रेम सिद्धान्तको बन्धन हो भन्ने कुरोलाई हामी निहाल्नेछौँ त्यसलाई अनि गहिराइमा हेर्नेछौँ यो वचन छोटो नै हुनेछ तर तपाईँहरू यसलाई ध्यानपूर्वक प्रार्थनापूर्वक सुन्नुहोस् म अवश्य नै तपाईँहरूले आशा पाउनुहुन्छ भन्ने आशा गर्छु आउनुहोस् हामी वचनलाई जानेछौँ वचनमा हेर्नेछौँ कल सेतिनको चौध कल सेन्स च्याप्टर थ्री भर्स फोर्टिनमा यस्तो लेखिएको छ तर यी सबै कुराहरूभन्दा प्रेम धारण गर जो सिद्धान्तको बन्धन हो फेरि पढ्दैछु तर यी सबै यी सबै कुराहरूभन्दा प्रेम धारण गर जो सिद्धान्तको बन्धन हो आमेन परमेश्वरले वचन पढाइमा आशिष दिएका हुन् अब यो वचन हामी ध्यानपूर्वक अझै गहिराइमा हेर्नेछौँ पाउलले आज मण्डलीलाई तपाईँले मलाई हरेक विश्वासीलाई के भन्दैछ यी सबै कुराहरूभन्दा प्रेम धारण गर संसारमा धेरै कुराहरू छन् बाइबलमा धेरै आज्ञाहरू छन् हामीले धेरै कुराहरू गर्नुपर्छ परिवारमा छौँ हामी हामी संसारमा छौँ हामी समाजमा छौँ हामीले धेरै कामहरू गर्नुपर्छ हामीले गर्नुपर्ने धेरै हाम्रो कर्तव्यहरू छन् तर बाइबलले के भन्दा ती सबै कुरोलाई तिमी पढाइराख आवश्यक छ तर याद गर्नुहोस् डु नट मिस द टार्गेट जब भनौँ न कम्पिटिसनमा फायरिङ कम्पिटिसनमा जब फायर गरिन्छ त्यति बेला एउटा टार्गेट दिन्छ अनि त्यो टार्गेटमा चाहिँ गएर के गर्नु पर्यो त्यो गोली लाग्नु पऱ्यो त्यसको मार्क्स हुन्छ बुल भन्छ त्यसलाई निशानामा तपाईँले त्यसलाई हिर्काउनु पर्छ त्यसरी विश्वासीको जीवन चाहिँ हामी प्रेममै नै छौँ हामी प्रेमको बन्धनमा छौँ सबै कुरो त ठिकै छ तरै पनि ती सबै कुरोमा चाहिँ सबैभन्दा ठुलो बाइबलले बहिले त भन्छ नि विश्वास आशा प्रेम तर सबैभन्दा ठुलो चाहिँ के हो प्रेम हो र हामीले चाहिँ प्रेमलाई धारण गर्नुपर्ने धारण भने भनेको मैले लुगा लगाएको छु तपाईँले लुगा लगाउनुहुन्छ लुगा लगाएपछि देखिन्छ हामी लुगालाई धारण गर्छौँ यो पुटन क्लोथ तर यो बाइबलले भन्छ यो पुटन लभ हामीले प्रेमलाई के गर्नु अरे धारण गर्नु प्रेमलाई लगाउनु अरे वस्त्रको रूप जस्तै जसरी हामी लुगा लगाउँछौँ वस्त्र त्यसरी नै त्यसमा हामी लगायौँ भने देखिन्छ तपाईँले प्रेमलाई धारण गर्नुभयो भने प्रेम देखिन्छ जो सिद्धान्तको बन्धन हो प्रेम चाहिँ सिद्धान्तको के अरे बन्धन सिद्धान्तको बन्धन हामी सबै सिद्धान्तमा बाँधिएका छौँ जब ट्रेन हिँड्छ ट्रेन लिकमा हिँड्छ याद गर्नुहोस् ट्रेन आफ्नै त्यो पट्री भन्छ नि त्यो ट्र्याकमा हिँड्छ जमिनमा हिँड्न सक्दैन ट्रेन होइन त्यसरी नै हामी विश्वासीहरू पनि हाम्रो प्रेम चाहिँ एउटा ट्र्याक हो एउटा रोड हो तपाईँको निम्ति मार्ग हो जसरी गाडीलाई बाइकलाई बसलाई कारलाई हिँड्नको निम्ति रोड चाहिन्छ चा। त्यो जङ्गलमा हिँड्न सक्दैन मरुभूमिमा हिँड्न सक्दैन जङ्ग खोलामा हिँड्न सक्दैन त्यसको लागि रोड चाहिन्छ चा, बाटो चाहिन्छ चा। त्यसरी नै विश्वासीहरू हिँड्नु हो भने केमा हिँड्ने प्रेममा हिँड्ने प्रेम चाहिँ एउटा बन्धन हो एउटा प्रेमको बन्धनले हामीलाई बाँधेका छ जस्तो तपाईँ आफ्नो मर्जीले तपाईँ इन्डियामा हुनुहुन्छ भने तपाईँ अरू देशमा भुटान होस् मलेसिया होस् सिङ्गापुर होस् हङकङ होस् न्युजिल्यान्ड होस् अमेरिका होस् क्यानाडा होस् अस्ट्रेलिया होस् अफ्रिकन कन्ट्रिज होस् कुनै पनि देश कुनै पनि देशमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँ आफ्नो मर्जीले जान सक्नुहुन्न किनभने त्यो एउटा बन्धन छ एउटा रुल रेगुलेसन छ एउटा त्यो एउटा कानुन व्यवस्था छ हाम्रो मर्जी चल्दैन त्यसको लागि तपाईँलाई भिसा हुन्छ अनि त्यो देशमा पुगेर तपाईँलाई फेरि त्यहाँ स्ट्याम्पिङ लाउँछ भिसाको स्ट्याम्पिङ त्यसरी नै विश्वासीको जी जीवनमा चाहिँ प्रेमको छाप लागेको छ तपाईँले प्रेमको लुगा लगाउनु भएको छ अनि प्रेमको बन्धनमा तपाईँ बाँधिनु भएको छ तपाईँ आफ्नै मर्जीले जिउन सक्नुहुन्न म तपाईँलाई बताउन चाहन्छु पहिलो यौ न चारको आठमा यस्तो लेखेको छ जसले प्रेम गर्दैन अरे जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन भनेपछि प्रेमले नै परमेश्वर चिनाउँछ यदि हामी प्रेमलाई जान्दैनौँ प्रेम गर्दैनौँ भने हामी परमेश्वरलाई चिन्दैनौँ परमेश्वरलाई जान्दैनौँ प्रेमलाई जान्नु प्रेमलाई चिन्नु नै परमेश्वरलाई जान्नु परमेश्वरलाई प्रेम गर्नु किनभने प्रेम परमेश्वर हुनुहुन्छ बिकज गड इज लभ धेरै वर्ष अगाडि जब म जवान थिएँ म एउटा ब्याज लाउने गर्थेँ एउटा यस्तो ब्याज भन्दैछ लभ इज गड भन्थ्यो प्रेम चाहिँ परमेश्वर हो त म गलत रहेछु परमेश्वर प्रेम हुनुहुन्छ प्रेम परमेश्वर होइन संसारको निम्ति प्रेम चाहिँ परमेश्वर हो तर होइन बाइबलले भन्छ गड इज लभ परमेश्वर प्रेम हुनुहुन्छ हाल लुहि आज त्यो परमेश्वरले तपाईँलाई यहाँ भनेको छ गलती तिनको पाँचको तेह्र ग्यालेक्सी च्याप्टर फाइभ वर्स थर्टिन अलिकति त्यसलाई म हिन्ट मात्रै दिन्छु हामी चाहिँ स्वतन्त्रताको निम्ति बोलाएका छौँ हामी स्वतन्त्रताको निम्ति बोलाएको छ आर कल टु बी फ्री स्वतन्त्र हुनको निम्ति बोलाइएको छ तर स्वतन्त्र चाहिँ हामी शरीरको शरीरलाई चाहिँ मौका हामी के गरौँ अरे शरीरको मौकाको लागि त्यसलाई प्रयोग नगरौँ अरे आफ्नो वासना आफ्नो इच्छा आफ्नो भनौँ न अभिलाषालाई पुरा गर्नको निम्ति होइन युआर कल टु बी फ्री तपाईँलाई स्वतन्त्र हुनको निम्ति बोलाइएको छ तर त्यसलाई चाहिँ दुरुपयोग नगरौँ हामी हामी क्रिस्चियनहरू भएपछि इसाई भएपछि चाहिँ हामी प्रेमको बन्धनमा बाँधिएका छौँ त्यो त्यो बन्धनबाट हामी बाहिर जान सक्दैनौँ तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशमै बस्नुपर्छ त्यो देशबाट तपाईँ बाहिर जान सक्नुहुन्न गयो भने त्यसको एउटा सिस्टम चाहिँ एउटा भिजा सिस्टम तपाईँको पासपोर्ट हुनुपर्छ भिजा हुनुपर्छ एम्बेसीले तपाईँलाई ज्ञान गर्नुपर्छ भिसा त्यसरी नै तपाईँ प्रेमको बन्धनभित्र बाँधिनु भएको छ यहाँ त्यही भन्दैछ सिद्धान्तको बन्धन हो यो वचनको सिद्धान्तमा हामी बाँधिएका छौँ वचनले जे भन्छ हामी त्यही मान्नुपर्छ सिद्धान्तले हामीले जे भन्छ त्यही मान्नपर्छ तपाईँको अनुसार तपाईँले केही पनि गर्न सक्नुहुन्न तपाईँको मनले के भन्छ त्यो गर्न सक्नुहुन्न अरूले के संसारमा के गर्दै तपाईँले त्यो गर्न सक्नुहुन्न प्रेयहरू याद गर्नुहोस् यहाँ त्यही भन्दा चाहिँ कति मिठो वचन परमेश्वरले हामीलाई दिइरहनु भएको छ यी सबै कुराहरू भन्दा प्रेमलाई के गरेर धारण गर प्रेम चाहिँ हामीले धारण गरौँ जो सिद्धान्तको बन्धन हो एउटा यस्तो फर्मुला हो यो यस्तो सूत्र हो यो तपाईँ प्रेमको बन्धन पानी यसलाई चाहिँ हामी मिसयुज नगरौँ धेरैपल्ट आज हामी प्रभुमा आयौँ अनि आफ्नै मर्जीले हामी जिइरहेको हुन्छौँ तर होइन प्रभुले तपाईँलाई प्रेममा बोलाउनु भएको छ प्रेमको बन्धनमा बोलाउनु भएको छ त्यसबाट तपाईँ बाहिर जाने कोसिस नगर्नुहोस् अनि जसले चाहिँ भनौँ न प्रेम गर्दा चाहिँ त्यसले परमेश्वरलाई चिन्दछ किनभने परमेश्वर प्रेम नच फोर गड इज लभ यस कारणले गर्दा आजको वचनबाट हामीले सिकेका छौँ चा। प्रेम चाहिँ सिद्धान्तको बन्धन हो यसबाट बाहिर जाने नगर्नुहोस् प्रेमभित्र रहनुहोस् प्रेम गर्नुहोस् यहाँ त्यही भन्दैछ यहाँ वचनले भन्दछ स्वतन्त्रका निम्ति हामी चाहिँ बोलाएका छौँ चा। तर स्वतन्त्रको स्वतन्त्र शरीरको लागि चाहिँ मौका नबना अरे तर प्रेमद्वारा एक अर्काको सेवा गर सब वान द बाई लभ प्रेमद्वारा चाहिँ हामी एक अर्काको सेवा गरौँ हामी प्रेमद्वारा हामी एकअर्काको सेवा गरौँ बोल्दाखेरि हामीले प्रेमले बोलाउँ कुनै पनि काम गर्दाखेरि प्रेमले गरौँ मण्डलीमा तपाईँ सेवा गर्नुहुन्छ प्रेमले गर्नुहोस् तपाईँले जे पनि गर्नुहुन्छ प्रेमले गर्नुहोस् किनभने यीशुले हामीलाई त्यही प्रेम सिकाउनु भएको छ यीसु संसारमा किन आउनु भयो थाहा छ तपाईँलाई प्रेम सिकाउनको निम्ति प्रेमको परिभाषा सिकाउनको निम्ति आई लभ यु भन्नको निम्ति हामी मान्छेलाई एकअर्कालाई लभ आई लभ यु भन्छौँ राम्रो कुरो एकअर्कालाई प्रेम गर्नुपर्छ तर याद गर्नुहोस् हामी एकअर्कालाई किन प्रेम गर्छौँ किनभने उहाँले हामीलाई पहिला प्रेम गर् बिकज यी फर्स्ट लभड हस् उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो यस कारणले गर्दा अब हामी प्रेमको बन्धनमा बाँधिएका छौँ प्रेम चाहिँ सिद्धान्तको बन्धन हो र आजको वचनले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन् म आशा गर्छु यो वचनले तपाईँलाई आशिष गरेको छ आशिष पाउनुभएको छ भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् पहिलोपल्ट हेर्नु हुँदैछ भने तपाईँले सब्सक्राइब गर्नु नबिर्सिनुहोस् बेल आइकनलाई दबाउनुहोस् कि सधैँ नै तपाईँका मेरो हर दिनको बाइबल अध्ययन तपाईँका आइपुग्नेछ मेरो किताब किन्न चाहनुहुन्छ एप्पस पाउल एन्ड इज कम्पेनियन्स मेरो किताबलाई किन्न चाहनुहुन्छ भने त्यसको म डिस्क्रिप्सनमा त्यसलाई हालिदिन्छु त्यो लिङ्कलाई एमाजोनको लिङ्कलाई तपाईँले त्यहाँ गएर किन्न सक्नुहुन्छ किताबको मूल्य धेरै कम छ इङ्लिसमा छ त्यो प्रभुले आशिष दिएको सबैलाई जयमासी